कट वहाँ हाम्रो हुनुहुन्छ हिरो आउ तिमीको हिरो र वहाँ हाम्रो क्यामेरामैन आर्यन सुनार।
हटाउनु भुइँ भुइँ हटाउनु फेरि चिच्चा माथि उगरेर त्यो पिक्चर हेरेर पो आजकल सासमा कि त यादमा भन्छ नि त्यो घुम्नु ला कपाल फर्काए बिस्तारै ला रु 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 आँखामा आँखा जुदाई दाइ लड हल्का लिटल स्माइल लज आयो ल अब हिँड्यो गो ल लास्टमा चाहिँ मेलमिलाप भएर हिरो बाँचेर उहाँ हिरोइन अर्कोलाई छोडेर यता गएको थिएन है यता मलाई नि देखाइदिउँ कि अता यता हिरो त फेरि सिङ्गल अर्को खोजिदियो अब